नमस्कार, म कृष्ण खत्याडी। आज पनि म यहाँहरूको साथ एउटा विषय लिएर उपस्थित भएको छु। आजको विषय हो तिहार। यो तिहार भन्ने चाड नेपालीहरूको अथवा धेरै नेपालीहरूले मनाउने अथवा दोस्रो ठूलो पर्वको रूपमा लिने गरिन्छ। यो पर्व विशेष गरेर 5 दिन, विशेष गरेर कार्तिक महिनामा पर्छ। यो विशेष गरेर 5 दिन मनाइने हुनाले पनि यसलाई यमपञ्चक पनि भन्ने गरिन्छ। विशेष गरेर यमराजसँग सम्बन्धित अथवा मृत्युसँग सम्बन्धित रहेका कारणले पनि यसलाई यमपञ्चक भनिएको हुन सक्छ। र यो चाड 5 दिन मनाइदा यो चाड आफैमा चाहिँ यसको आफ्नै धार्मिक मान्यताहरू अथवा धार्मिक आड पाए पनि यो चाडका मौलिक र सांस्कृतिक आदि आडहरू रहेका छन् भन्ने मलाई लाग्छ। यो धर्म भन्दा पनि समाजले क्रिएट गरेको, समाजमा परम्पराको विकास कसरी हुन्छ त, संस्कृतिको विकास कसरी हुन्छ, चाडपर्वको विकास कसरी हुन्छ भन्ने जब जब समाजलाई चाडपर्व आदि सामाजिक मान्यताहरूको आवश्यकता पर्छ र सामाजिक मान्यता, सामाजिक आवश्यकताका आधारमा चाहिँ यस्ता चाडपर्व, धर्म आदिको निर्माण हुन्छन्, विकास हुन्छन्, प्रयोग हुन्छन्, समय सापेक्ष परिवर्तन हुन्छन्, स्थानान्तर हुन्छन्, विकास हुन्छन्। वास्तवमा यो तिहारको कुरो गर्दा तिहार शब्दको विशेष हामीले हेर्ने हो भने चाहिँ तिहार चाहिँ केलाई भन्ने त? यो तिहारको बारेमा कुरा गर्दा यो चाहिँ तिहारमा चाहिँ 5 दिनमा चाहिँ पहिलो दिन कागको पूजा गरिन्छ, दोस्रो दिन कुकुरको गरिन्छ, तेस्रो दिन गाईको पूजा गरिन्छ, लक्ष्मी पूजा गरिन्छ, भैलो खेलिन्छ, चौथो दिन गोरु तिहार अथवा गोरुको पूजा गरिन्छ, देउसी खेलिन्छ र 5औं दिन चाहिँ भाइको पूजा गरेर चाहिँ तिहारको अन्त्य हुन्छ। र विशेष गरेर भारतमा चाहिँ दिवाली भन्ने शब्द पनि प्रयोग गरिन्छ, कहीँ नेपालमा दीपावली पनि भन्ने शब्द प्रयोग गरिन्छ। र तिहार भन्ने शब्दको कुरो गर्दा भारतमा चाहिँ सबै चाडपर्वलाई तिहार भन्ने भनिन्छ। यो तिहारले चाहिँ भारतमा अथवा सबै पर्वको बारेमा सिम्बोलिक रूपमा हेर्छ भने नेपालमा चाहिँ तिहार भनेर एउटा मात्रै चाडलाई सिम्बोल गर्छ। यो तिहार शब्दको विकास चाहिँ कसरी भयो नेपालमा भन्ने सान्दर्भिक अध्ययन गर्दा हामीले के पनि भेट्न सकिन्छ भने चाहिँ यो मगर भाषाको चाहिँ तिसार भन्ने शब्दबाट चाहिँ तिहार भन्ने शब्द विकास भएको हो भन्ने विभिन्न विद्वानहरूको चाहिँ मत छ। विशेष गरेर स्याङ्जा, पाल्पा लगायतका ठाउँमा चाहिँ यो बर्खे बाली भित्र्याउने समयमा चाहिँ यो तिसार भन्ने चाहिँ एउटा पर्व मनाइन्छ। यो तिसार अथवा समितिले चाहिँ विशेष गरेर 3 दिनसम्म चाहिँ पूजा गरिन्छ, नाचिन्छ, रमाइलो गरिन्छ। यो तिसारमा चाहिँ के गरिन्छ भन्दा विशेष गरेर भूमि र प्रकृतिलाई धन्यवाद दिँदै पितृको पूजा गरिन्छ। र यो तिसारमा चाहिँ के गरिन्छ भन्दाखेरि चाहिँ अब हिउँदे बाली सप्रियोस् भनेर चाहिँ एक किसिमको प्रकृतिलाई पूजा गरेर चाहिँ मगरहरूमा चाहिँ यो प्राचीन रूपमा चाहिँ अथवा इन्डिजिनियस रूपमा चाहिँ मनाउने चाहिँ एउटा प्रथा हो, चलन हो। यही तिसारको चाहिँ विकसित रूप चाहिँ तिहार हो भन्ने विभिन्न चाहिँ मानव शास्त्रीहरूको मान्यता छ अथवा विज्ञहरूको मान्यता छ। विशेष गरेर हामीले हेर्ने हो भने नेपाली भाषाको कुरो गर्दा पनि अथवा नेपाली सभ्यता र समाजको कुरा गर्दा पनि सिन्जाली भाषा चाहिँ जब पूर्व लागिसकेपछि मगरात भने अथवा विशेष गरेर तपाईलाई चाहिँ पुण्यमल्ल अथवा 1347 देखि 1397 को बीचमा खस साम्राज्यको सिमाना चाहिँ त्रिशुली नदी पश्चिम रहेको पाउन सकिन्छ। विशेष गरेर सिन्जाली भाषा को चाहिँ मगरहरू अथवा मगर समुदायसँगको एक किसिमको समन्वयमा विकासमा चाहिँ के भयो भन्दा आजको नेपाली भाषा विकास भए जस्तै तत्कालीन खस साम्राज्यबाट चाहिँ र मगर चाहिँ एउटा समुदायसँगको सामाजिक अन्तर्घुलनबाट चाहिँ विभिन्न चाडपर्वको विकास भएको पाउन सकिन्छ। यसैका आधारमा चाहिँ यो मौलिक रूपमा चाहिँ रहेको पाउन सकिन्छ। र विशेष गरेर हामीले हेर्ने हो भने यही तिसार भन्ने शब्दबाट चाहिँ आजको तिहार भन्ने शब्दको विकास भएको हो भनेर भन्न सकिन्छ। तिहारको पहिलो दिन विशेष गरेर काग तिहार, यो कागलाई पूजा गरेर मानिन्छ। हिन्दू धर्ममा शनि देवताको वाहनको रूपमा कागलाई लिइन्छ भने विशेष गरेर यो कागको चाहिँ हामीले चाहिँ सामाजिक मान्यता, सांस्कृतिक मान्यता अथवा प्राकृतिक मान्यता हामीले हेर्ने हो भने काग चाहिँ सबै ठाउँमा पाइए तापनि विशेष गरेर जंगल र बस्ती नजिकै कागहरू धेरै हुने, रहने, बस्तीसँग पनि नजिक हुने र अरूसँग प्रकृतिसँग नजिक हुने हुँदा चाहिँ
कागलाई समाचार वाचक अथवा समाचार आदान प्रदान गर्ने एउटा माध्यमको रूपमा पनि लिने गरिन्छ। हाम्रा गाउँघरमा अझै पनि काग आएर जस्तो घरका बारदलीमा बस्ने कि धुरीमा बस्ने कि सुकेको रुखमा बस्ने कि काँचो चाहिँ रुखको हाँगामा बस्ने कि त्यसपछि कसरी कराउने, उसले कराएको चाहिँ को आधारमा, त्यसको सिम्बोलिक आधारमा, उडेको आधारमा, त्यसको चाहिँ दिशाका आधारमा पनि कस्तो खालको समाचार ल्यायो, के भयो, कसो भयो भन्ने हाम्रो अझै पनि हाम्रो सामाजिक मान्यता छ। कागलाई चाहिँ समाचार वाचकको रूपमा अथवा समाचार वाहकको रूपमा पनि कागलाई हेर्ने गरिन्छ। विशेष गरेर कागलाई हाम्रा डाक्टर जगमान गुरुङले चाहिँ कागलाई चाहिँ यो हन्टिङ एन्ड ग्यादरिङ अथवा सङ्कलित समाजको एउटा चाहिँ प्रतीकको रूपमा चाहिँ अथवा चाहिँ समाचार वाचकको रूपमा चाहिँ त्यो बेलादेखि हेरिएको भन्ने एउटा सांस्कृतिक मान्यता उहाँले राख्नुभएको छ। भलै कागको धार्मिक भन्दा पनि सामाजिक आस्था चाहिँ उच्च रहेको पाउन सकिन्छ। यसका साथसाथै हामीले अर्को तिहार दोस्रो दिन चाहिँ कुन तिहार हो भन्दा कुकुर तिहार हो। धर्मशास्त्रमा भैरवको वाहनको रूपमा लिने गरिन्छ कुकुरलाई, होइन। यो हामीले हेर्ने हो भने चाहिँ तिहारमा पनि स्वर्गका राजा इन्द्रको ढोकामा चाहिँ 4वटा आँखा भएको कुकुर हुन्छ भन्ने मान्यता छ। अब यो चाहिँ कुकुरलाई चाहिँ आराधना गर्नुपर्छ अथवा स्वर्ग छिर्न अथवा भलै चाहिँ त्यो 4 आँखा भएको कुकुरलाई चाहिँ पूजा गर्नुपर्छ अथवा त्यो मान्नुपर्छ भन्ने मान्यता रहेको छ भने यो 4 आँखे कुकुरको कुरो गर्दाखेरि चाहिँ हाम्रो वैदिक परम्परामा पनि अश्वमेध यज्ञ गर्दाखेरि चाहिँ घोडाको चाहिँ पेटमा 4वटा आँखा भएको कुकुरलाई चाहिँ बाँधेर मारेर चाहिँ अश्वमेध यज्ञ गर्ने चलन चाहिँ वैदिक मान्यता रहेको भेट्न सकिन्छ भने यो चाहिँ महाभारतका चाहिँ सत्यवादी महाराज युधिष्ठिर पनि हिमालयको फेदी उत्तरापटबाट स्वर्ग जाने क्रममा चाहिँ उनका 2वटा कुकुरहरू मध्ये एउटा सम्बल नामको कुकुरले पनि साथ दिएको कुरा चाहिँ धर्मशास्त्रमा भेटिन्छ, महाभारतमा भेटिन्छ। यो सम्बल जातको कुकुर कस्तो थियो त भन्दा चाहिँ 4वटा आँखा भएको थियो भन्ने चलन पनि धार्मिक मान्यता छ। र आज पनि हामीले हेर्ने हो भने जस्तो हाम्रो नेपालको चाहिँ स्याङ्जा, बागलुङ, म्याग्दी, पर्वत, कास्की लगायतका ठाउँका गाउँहरूमा चाहिँ यो चाहिँ आँखाभन्दा माथि 2वटा चाहिँ खैरो थुप्लो भएका कुकुरहरूलाई चाहिँ एउटा चाहिँ शुभ साइत अथवा चाहिँ लक्षणका कुकुर मानिन्छ। यसका आधारले पनि हामीले के बुझ्न सकिन्छ भन्दाखेरि तत्कालीन समयमा चाहिँ महाराज युधिष्ठिर चाहिँ नेपालबाटै अथवा नेपालको भूभागबाटै स्वर्ग गएका हुन् कि भन्ने एक किसिमको भौगोलिक मान्यता, जियोग्राफिकल चाहिँ एजुम्सनहरू चाहिँ हामीले गर्न सकिन्छ, मान्न सकिन्छ। र त्यसो हुनाले हामीले कुकुरको कुरो गर्दा विश्वमा चाहिँ ठूलो हिमाली जातको चाहिँ हस्कीदेखि लिएर मेक्सिकन चिहुआहुआ नामकका संसारमा कुकुरहरू पाइन्छ। र यो कुकुरको कुरा गर्दाखेरि अब यो कुकुरको गुणको कुरा गर्दा मानिसभन्दा 50 गुणा ज्यादा घाँडा शक्ति भएको कुकुरले चाहिँ कुकुरको एउटा अद्वितीय क्षमता हुन्छ। कुकुरले चाहिँ एउटा चाहिँ आफ्ना मालिकलाई चिन्ने अथवा एकचोटि चिनेको चाहिँ मानिसलाई चाहिँ जुगौँसम्म नबिर्सिने एक किसिमको अद्वितीय क्षमता कुकुरको मानिन्छ। र अब यो कुकुरको कुरो गर्दा कुकुर चाहिँ मानिससँग कहिलेदेखि रहन गयो भन्ने विभिन्न मूल्य मान्यताहरू छन्। धेरै विद्वानहरूले 15,000 वर्ष भनिए तापनि कुकुरको कुरो गर्दा चाहिँ करिब यो फ्रान्सको चाहिँ नि दक्षिणी भूभागमा पाइएको करिब 26,000 वर्ष अगाडिको एउटा चित्रका आधारमा हेर्ने हो भने चाहिँ मानिससँग चाहिँ कुकुर करिब 35,000 वर्ष अगाडिदेखि रहेको हो भन्ने मान्यता विद्वानहरूको छ। र कुकुरको हामीले कुरा गर्दा चाहिँ ग्रे वुल्फ नामक चाहिँ एउटा बुवासोको विकसित प्रजातिको रूपमा कुकुरलाई लिने गरिन्छ। र त्यो ग्रे वुल्फ अथवा चाहिँ खैरो बुवासो र आज कुकुरमा धेरै चाहिँ भिन्नता पाए पनि त्यो कुकुर चाहिँ अथवा कुकुरले चाहिँ मानिसको चाहिँ साथ सँगसँगै मानिसको सँगत सँगसँगै उसले आनुवांशिक रूपमा पनि परिवर्तन गरेको विभिन्न मानवशास्त्रीहरूको मत छ। विशेष गरेर हामीले हेर्ने हो भने बेल्जियमको गुफामा पाइएको करिब तपाईलाई 32,000 पुरानो चाहिँ कुकुरको जीवाश्मले पनि मानिसहरू करिब मानिस र कुकुरको सम्बन्ध एकदमै पुरातन रहेको पाउन सकिन्छ, मान्न सकिन्छ। दक्षिणी चीनमा पनि करिब चाहिँ अहिले नयाँ आएको चाहिँ कार्बन डेटिङ अथवा चाहिँ न्युक्लियस सम्बन्धी अध्ययन हामीले हेर्ने हो भने चीनमा पनि करिब 30,000 वर्षदेखि कुकुरको पालन गरेको हो भन्ने मान्यता
छ। अब कुकुरलाई चाहिँ विशेष हामीले हेर्ने हो भने कुकुर सबैभन्दा पुरानो चाहिँ मानिसले पालेको चाहिँ जनावर चाहिँ भेडा मानिए तापनि विशेष गरी भेडा किन पालियो भन्दा चाहिँ यसको मासु, छाला र ऊनका लागि पालियो र त्यो भन्दा पनि प्राचीन रूपमा कुकुर पालियो भन्ने विभिन्न चाहिँ मान्यता अथवा खोजहरूले पनि भेटाएको छ। र हामीले हेर्दै हो भने कुकुरको कुरो गर्दा चाहिँ कुकुर चाहिँ कसरी चाहिँ बस्यो, कुकुर चाहिँ कसरी रह्यो भन्ने हामीले हेर्ने हो भने चाहिँ यसलाई चाहिँ सेल्फ डेमोस्टिकेसन थ्योरी भन्छ। यो सेल्फ डेमोस्टिकेसन थ्योरी भनेको के हो भन्दा मान्छेको झुण्ड नजिकै मान्छेले खाएर फ्याँकेका चाहिँ हड्डी, मासु लगायतका चाहिँ बसहरूले खाए, बिस्तारै मानिसका बस्ती सँगसँगै रहँदै आए र बिस्तारै चाहिँ यी चाहिँ के भयो भन्दा चाहिँ यी चाहिँ मानिससँगै रहन थाले, मानिसकै प्रयोगमा आउन थाले। सानो छँदा केटाकेटीको साथी, वयस्क छँदा सिकारी को सहयोगीको रूपमा भने बुढेसकालमा अथवा चाहिँ अलि हिंस्रक भए चाहिँ मासुको रूपमा र छालाको रूपमा चाहिँ मानिसले प्रयोग गरेका हुन् भन्ने विभिन्न मानवशास्त्रीय मान्यता रहेको छ। भले कुकुरले आजका दिनमा आएर हेर्दा पनि कुकुरको चाहिँ एउटा सामाजिक अथवा सांस्कृतिक मान्यता हामीले हेर्ने हो भने कुकुर चाहिँ बहुउपयोगी अथवा जनावरको रूपमा हामीले हेर्न सकिन्छ। यी विविध आधारले गर्दा पनि कुकुरको धार्मिक मान्यता भन्दा पनि सामाजिक मान्यता उच्च रहेको र ज्यादा रहेको पाउन सकिन्छ। यसैका आधारले कुकुरको पूजा गरिएको पनि हुन सक्छ र यसकै आधार पनि हुन सक्छ। विशेष गरेर कुकुर सम्बन्धी विभिन्न मान्यता भए पनि हुन त अब अहिलेको समाजमा आएर कुकुर भन्ने बित्तिकै नराम्रो दृष्टिकोणले हेरिन्छ भलै, तर कुकुर चाहिँ एउटा सामाजिक सांस्कृतिक मान्यताका रूपमा पनि उच्च स्थान रहेको पाउन सकिन्छ। तेस्रो दिन गाई तिहार हो। यो गाई तिहारको कुरा गर्दा चाहिँ विशेष गरेर चाहिँ यो मानव सभ्यता र विकास अथवा ह्युमन इभोल्युसनलाई मानव विकासको क्रममा हेर्ने हो भने चाहिँ सुरुमा चाहिँ हन्टिङ एन्ड ग्यादरिङ अथवा सङ्कलित समाज, सिकारी समाज र विशेष गरेर चाहिँ पशुपालन समाजको अवधारणाको व्यक्त गरिएको छ। विशेष गरेर पशुपालन युगमा चाहिँ गाईको पालन गरिन्थ्यो। विशेष गरेर गाई चाहिँ ऋग वैदिक कालमा चाहिँ गाई चाहिँ मासुको रूपमा प्रयोग गरिन्थ्यो, यो पशुको रूपमा प्रयोग गरिन्थ्यो, गाईलाई चाहिँ धनको रूपमा प्रयोग गरिन्थ्यो। त्यसैले लक्ष्मीको मान्यता दिएर चाहिँ गाई तिहारको दिन बेलुका चाहिँ लक्ष्मी पूजा गरिएको हुन सक्छ। सम्पत्तिको अवधारणाको विकासमा पनि गाईको महत्त्वपूर्ण चाहिँ योगदान रहेको र स्थान रहेको पाउन सकिन्छ। गाईको सिम्बोलिक स्थान रहेको पाउन सकिन्छ भने गाईको चाहिँ दुध अथवा तपाईलाई चाहिँ गहुँत र गोबर पनि चाहिँ यो बहुउपयोगी चिज रहेको पाउन सकिन्छ। गाई विशेष गरेर घोडाको चाहिँ जस्तो घर लिप्न घोडाको चाहिँ गोबर चाहिँ अलिकति गनाउने हुँदा पनि गाईको गोबर चाहिँ कीटनाशकयुक्त गन्ध कम हुने हुँदा पनि मानिसले घोडाको भन्दा पनि गाईको प्रयोग गर्न थाले। विशेष गरेर गाईको पूजाको कुरा हामीले गर्ने भने बुद्धकालीन समय अथवा चाहिँ ईसाको 1000 भन्दा अगाडिसम्म पनि बुद्धकालीन समय गाई खाने चलन थियो। गाईको चाहिँ मासुको रूपमा प्रयोग गरिन्थ्यो र गाईको पूजाको सर्वप्रथम चाहिँ महाभारतमा गाईलाई पूजा गरेको अथवा गाईलाई चाहिँ एउटा देवत्वकरण गरिएको चाहिँ महाभारत कालमा अथवा महाभारतमा भेट्न सकिन्छ। गोवर्धन पर्वतका कुराहरू भेट्न सकिन्छ। अनि कुरा सकिन्छ भने विशेष गरेर चाहिँ यो नेपालमा पनि गाई खानु हुँदैन भनेर चाहिँ 1842 लगायतका विभिन्न समयमा चाहिँ विभिन्न जातजातिमा चाहिँ राजाहरूका नामबाट इस्तिहार जारी गरेको अथवा रुक्का जारी गरेको पाउन सकिन्छ। अहिले पनि नेपालमा चाहिँ हामीले हेर्यौं भने गाई गोवध चाहिँ एउटा कानुन विरुद्ध रहेको पाउन सकिन्छ। सायद यिनै बहुउपयोगी कुराले होला गाईको चाहिँ पूजा गरिएको हुनुपर्छ। गाईलाई विशेष गरेर चाहिँ गाई चाहिँ बहुउपयोगी जनावरका हिसाबले अथवा गाई चाहिँ कृषि युगका लागि मल दिने हिसाबले अथवा चाहिँ कृषिका लागि चाहिँ गोरु अथवा चाहिँ गोरुको उत्पादन गर्नेका हिसाबले चाहिँ गाईको महत्त्वपूर्ण स्थान रहेको पाउन सकिन्छ। विशेष गरेर गाई तिहारका दिन बेलुका लक्ष्मी पूजा गर्ने, गाईलाई चाहिँ सम्पत्तिको मान्यताको रूपमा हेर्ने, सबैभन्दा धेरै गाई जसको छ त्यही धनी हुने भन्ने मान्यता अथवा ऋग्वेदका धेरै मन्त्रहरूमा चाहिँ इन्द्रलाई आह्वान गर्ने, त्यसपछि इन्द्रलाई चाहिँ के गर्ने भन्दा चाहिँ सोमरस खुवाउने अनि फकाउने अथवा उहाँलाई चाहिँ आराधना गरेर चाहिँ गाई चाहिँ दान लिने अथवा गाई दिन अनुरोध गर्ने चाहिँ मान्यता हामीले पनि वैदिक ऋचाहरूमा भेट्न सकिन्छ। विशेष गरेर गाई तिहारका दिन भैलो खेल्ने गरिन्छ। भैलो चाहिँ मगर भाषाको भयलो भन्ने शब्दबाट विकास भएको हो भनिन्छ। मगर भाषामा भया भनेको भाइ अथवा भाइहरूसँगै नाच्ने, रमाउने, खेल्ने
चाहिँ पछिल्लो रूप चाहिँ भैलो हो भन्ने विभिन्न विद्वानहरूको मत छ। र यो जस्तो छोरो मान्छे चाहिँ छोरी मान्छे भएर नाच्ने मारुनी नाच लगायतका चाहिँ सिङ्गारू नाच लगायतका चाहिँ यिनै चाहिँ भैलो अथवा यिनै समुदायबाट विकास भएको र देवदेवीलाई पूजा गर्ने चाहिँ चलन चाहिँ रहेको पाउन सकिन्छ। र तिहारको अर्को दिन विशेष गरेर गोरु तिहार हो। यो गोरु तिहारको सिम्बोलिक रूप चाहिँ के हो भन्दा यो कृषि युगको परम्परा अथवा कृषि युगको मान्यता चाहिँ हो भन्ने एउटा हामीले बुझ्न सकिन्छ। गोरु तिहार अथवा हली तिहार अथवा हलोको उद्भवसँगै चाहिँ मानिसहरूले चाहिँ के चाहिँ गरे भन्दा पशुपालन पछाडि चाहिँ विभिन्न चाहिँ फलहरू विभिन्न चाहिँ प्राकृतिक रूपमा पाइने अन्नहरू चाहिँ मान्छेले उत्पादन गर्न थाले। अथवा जसरी मान्छेको चाहिँ बसाइसराईको दर हामीले हेर्ने हो भने चाहिँ हन्टिङ एन्ड ग्यादरिङ अथवा सङ्कलित समाजमा मानिसहरू जति चाहिँ तरिकाले अगाडि बढ्थे त्यसपछि मानिसहरू चाहिँ के गरे भन्दा पशु शिकारी समाजमा अलिकति कम भए। पशुपालन समयमा चाहिँ आफैले चाहिँ पशुहरूको व्यवस्था गरे, आहारको व्यवस्था गरे भने कृषि युगमा चाहिँ आएर मान्छेले आफै चाहिँ भूमिसँग सम्बन्धित रहन थाले। र यसैका आधारमा चाहिँ यो गोरु तिहारको मान्यता राम्रो चाहिँ एउटा सामाजिक मान्यता रहेको पाउन सकिन्छ। कतिपय ठाउँमा चाहिँ घोडाले पनि हलो जोतेको कृषि कर्म गरेको पाइए तापनि चाहिँ गोरु चाहिँ अलि सहज सरल हुने र कतिपय ठाउँमा चाहिँ राँगाको पनि प्रयोग गर्ने हुँदा चाहिँ विशेष गरेर कतिपय ठाउँमा राँगाको पनि पूजा गरेको भैँसीको पनि पूजा गरेको भेटिन्छ। तर यो गोरु तिहारको चाहिँ एउटा कृषिसँग सम्बन्धित र एउटा सिम्बोलिक अथवा एउटा साङ्केतिक मानव शास्त्रीय दृष्टिकोणले भने यो चाहिँ एउटा सिम्बोलिक रूपमा चाहिँ रहेको पाउन सकिन्छ। गोरु तिहारको दिन बेलुका विशेष गरेर देउसी खेल्ने चलन छ। यो देउसीको अर्थ चाहिँ विशेष गरेर हामीले हेर्ने हो भने चाहिँ देवको अर्थ देवता हो अथवा स्याहाको अर्थ चाहिँ नाच हो। भगवानको नाउँमा अथवा तिसार अथवा चाहिँ यिनै चाहिँ भयालीको समयमा चाहिँ नाच्ने, भगवानको आरती गरेर नाच्ने, खेल्ने, रमाइलो गर्ने परम्परा चाहिँ आजको देउसी हो अथवा देउसिहा भन्ने शब्दबाट चाहिँ देउसी भएको हो भन्ने मान्यता छ। विशेष गरेर यो तिहारलाई धार्मिक भन्दा पनि सामाजिक, सांस्कृतिक र मौलिक पर्वको रूपले हेर्न सकिन्छ। जस्तो यो देउसी खेल्दा हामीले चाहिँ के चाहिँ भनिन्छ भने देउसी खेल्दा बलिराजले पठाएको बलिराजाको नाम ज्यादै आउने हुनाले वैदिक रूपमा बलिराज त छन्, तर त्यो भन्दा पनि यो बलिराज भन्ने अथवा देउसीमा प्रयोग हुने बलिराज चाहिँ वैदिक अथवा पौराणिक बलिराजा भन्दा पनि नेपालको मौलिक चाहिँ अथवा नेपालकै चाहिँ राजा हुन् भन्ने विभिन्न विद्वानहरूको अथवा इतिहासकारहरूको मत छ। भने बलिराजा भने चाहिँ सिन्जा अथवा जुम्लाका राजा भनिएको छ। भने विशेष गरेर यो बल्डेङगढी छ यो पाल्पामा। बल्डेङगढी विशेष गरेर बलिहाङ राणा मगरले चाहिँ अथवा मगरातका राजा बलिहाङ राणाले चाहिँ स्थापना गरेको गढी बल्डेङगढी भन्ने इतिहासकार प्राडा राजाराम सुवेदीको पनि मत भेटिन्छ। विशेष गरेर चाहिँ ती बलिराजा भन्ने चाहिँ विशेष गरेर मगरातका राजा पनि भएको र जुम्लाका राजा पनि भएको हुनाले चाहिँ यो बलिराज भन्ने चाहिँ विशेष गरेर पौराणिक राजा नभई नेपालकै राजा हुन् भन्ने मान्यता रहेको पाउन सकिन्छ। र यसका साथसाथै हामीले अर्को 5औं दिनको तिहार चाहिँ हामीले हेर्ने हो भने भाइटिका लगाएर मनाउने चलन छ। यो भाइटिका भनेको चाहिँ मानिसको चाहिँ उद्विकासका क्रममा मानिसको सम्बन्ध, मानिसको विकास र शारीरिक सम्बन्ध चाहिँ परिवारसँग मात्रै सीमित हुन्थ्यो, त्यही परिवारमा हुन्थ्यो। त्यो समयमा चाहिँ को कसको बुवा भनेर पत्ता थाहा हुँदैन, तर छोरा अथवा आमा चाहिँ पत्ता लाग्दथ्यो। त्यो अवस्थामा चाहिँ समाज व्यवस्थित गर्न अथवा समाजले सबैभन्दा धेरै व्यवस्थापन गरेको, नियन्त्रण गरेको, व्यवस्थित गरेको कुरो के चाहिँ हो त भन्दाखेरि हाम्रो ह्युमन समाजमा चाहिँ यौनलाई मानिन्छ। यौनको व्यवस्थापन, यौनको प्रयोग, सदुपयोग र व्यवस्थापनमा एउटा सिम्बोलिक आधार चाहिँ के हो भन्दा भाइटिकाको रूपमा चाहिँ हेर्न सकिन्छ। यो भाइटिकाको कुरा गर्दा चाहिँ यो हाम्रो अहिले हामीले कतिपय धर्ममा पौराणिक मान्यताहरू पनि भेटिन्छ। पौराणिक मान्यता र वैदिक मान्यता अलि फरक भेटिन्छ। जस्तो वैदिक मान्यतामा हामीले हेर्ने हो भने ऋग्वेदको 10औं मण्डलको 10औं सूक्तमा चाहिँ यमयमी सूक्त भन्ने छ। विशेष गरेर त्यहाँ 14 जोर चाहिँ श्लोकहरू छन्। त्यहाँ यम र यमी भनेका चाहिँ वैदिक भगवान सूर्य र संज्ञाका सहोदर अथवा जम्लिया दाजु बहिनीको रूपमा त्यहाँ व्याख्या गरिएको छ। त्यस यमयमी सूक्तमा चाहिँ उमेर पुगेकी यमीले चाहिँ अथवा यमुनाले चाहिँ यमीले चाहिँ आफ्ना सहोदर दाजुलाई अब मेरो चाहिँ नि अब बिहे गर्ने उमेर भयो, अब बिहे गरौँ, मेरो शरीरले अब बिहे गर्नुपर्छ भन्ने चाहिँ नि मलाई अनुभव भएको छ भन्ने एक किसिमको प्रेम भावको चाहिँ नि प्रस्तुति र यमयमीको चाहिँ अन्तर्वार्ता, त्यो चाहिँ वार्तालाप बडो अनौठो छ।
यमीले चाहिँ बिहे गर्नु भनेर अनेक तरहले आफ्ना दाजुलाई आग्रह गर्छिन्, अनुरोध गर्छिन्, तर दाजुले चाहिँ अब यहाँ गर्नु हुँदैन, तिमीले अरूसँगै गर्नुपर्छ भन्ने मान्यता, अथवा त्यहाँ चाहिँ यमीले कस्तो पनि कुरा गर्छिन् भने तिमीलाई डोरीले बाँधे जस्तै बाँध्नेछु, तिमीलाई कसरी बाँध्नेछ र भन्ने अनेक तरहले चाहिँ प्रेमभाव प्रस्तुत गरेको भेटिन्छ। र त्यहाँ प्रस्तुत भएका वाक्यहरू तथा त्यहाँ भएका वार्तालापहरू हेर्दा त्यो समयसम्म चाहिँ एउटै परिवारमा बिहे हुन्थ्यो है, अथवा त्यस पछाडि चाहिँ एउटै परिवारमा बिहे हुनु हुँदैन भन्ने मान्यताको अवधारणाको विकास भयो, अथवा त्यो चाहिँ पहिलो प्रमाणको रूपमा भेट्न सकिन्छ। अब बिहेको सन्दर्भमा हामीले हेर्दा, अथवा यो भाइटिकाको सन्दर्भमा हामीले अथवा यमराज र यमुनाको कुरा गर्ने भने पौराणिक मान्यता फेरि बेग्लै छ। अब यसमा यो भाइटिकाका कुरा छन्, अब यमराजलाई चाहिँ अब यमलोकको चाहिँ नि श्रेय बनाइएको छ। अब यो वैदिक कालका देवता र पौराणिक कालका देवताका भूमिका हामीले हेर्ने हो भने अब यो चाहिँ आकाश पातालका फरक भेटिन्छ। अब यो भेटिन्छ अब कतिपय कुराहरूमा पौराणिक रूपमा चाहिँ पौराणिक कालका अभ्यास भएका कुराहरूमा चाहिँ आलङ्कारिकता बेसी भेटिन्छ। त्यसो हुनाले चाहिँ हामीले यो भाइटिकाको एउटा सिम्बोलिक चिज चाहिँ हामीले कसरी हेर्न सकिन्छ भन्दाखेरि चाहिँ एउटा परिवारमा यौनको व्यवस्थापन अथवा सभ्य समाजको व्यवस्थापनका कुराहरू चाहिँ यो एउटा सिम्बोलिक रूप हो, अथवा मानव शास्त्रीय दृष्टिकोणमा पनि यो चाहिँ मानवीय विकासको उच्चतम बिन्दु हो, अथवा यस पछाडि चाहिँ समाजको एउटा चाहिँ विकास अथवा सभ्यताको सुरुवात हुन्छ भन्ने एउटा सिम्बोलिक रूप चाहिँ यो भाइटिकाले देखाउन खोजेको छ, दर्शाउन खोजेको छ। यसका अब पौराणिक चाहिँ वैदिक मान्यताहरू फरक रहे तापनि विशेष गरेर चाहिँ यो 1846 तिर होला यो सल्यानको थात थपौलामा चाहिँ रणबहादुर गृहणयुद्ध 1800 गृहणयुद्ध विक्रमका पालामा चाहिँ थात थपौलाका जैसी बाहुनहरूमा चाहिँ मामाका छोरी बिहे गर्ने चलन चाहिँ विरुद्ध एउटा रुक्का जारी गरेको छ। यसो कारणले पनि यस समय काल परिस्थिति अनुरूप चाहिँ विवाहलाई चाहिँ समाजले व्यवस्थापन गर्दै नियन्त्रण गर्दै अथवा सभ्यताको रूपमा अगाडि आएको हो अथवा विकास भएको हो भन्ने यसलाई हेर्न सकिन्छ। भलै यो तिहार चाहिँ पौराणिक अथवा धार्मिक आधारमा हेरिए तापनि यो धार्मिक र पौराणिक आधार भन्दा पनि चाहिँ यो सामाजिक, सांस्कृतिक र ऐतिहासिक र यो सभ्यताका हिसाबले अथवा उद्विकासका हिसाबले पनि एउटा सिम्बोलिक पर्वको रूपमा पनि हेर्न सकिन्छ, मान्न सकिन्छ। यो तिहारको बहुआयामिक अथवा पक्ष हामीले हेर्ने हो भने यो वास्तवमा कतिपय कुराहरू दक्षिणबाट आएको हिन्दू धर्मको प्रभाव विशेष गरेर हेर्ने हो भने चाहिँ अब खसहरू अब खस इम्पायरले विकास खसहरू सबभन्दा पहिला यिनीहरू आफै चाहिँ मस्टोवाला कहिले बुद्ध धर्मको प्रयोग पछिल्लो समय चाहिँ यो शङ्कराचार्यको उदय पछाडि चाहिँ हिन्दू धर्मको प्रभाव खसहरूमा भयो। एवं क्रमले सामाजिक अन्तर्क्रियाका क्रममा विभिन्न खालका धर्म संस्कृति परम्पराहरूको विकास भयो। यिनी क्रममा चाहिँ धार्मिक प्रभाव ज्यादा रहे तापनि यो तिहार भन्ने परम्परामा धार्मिक प्रभाव ज्यादा रहे पनि धार्मिक भन्दा पनि सामाजिक, सांस्कृतिक, ऐतिहासिक र उद्विकासका चाहिँ एउटा सिम्बोलिक पाटाहरू छन्। यी पाटाहरूलाई धार्मिक तेरो मेरो भन्दा पनि चाहिँ एउटा सभ्यताका कुरा हो, सामाजिक आवश्यकताको कुरा हो भनेर हामीले चाहिँ सहचारी अथवा भाइचाराको दृष्टिकोणले हेर्यौँ भने, यसलाई प्रयोग गर्यौँ भने मलाई लाग्छ यो तिहार चाडपर्व आफूमा चाहिँ एक किसिमको एउटा सामाजिक एउटा युनिटीको माध्यम रहन सक्छ भन्ने लाग्छ। त्यसैले यो आजको यस प्रस्तुतिलाई यहाँ सक्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। शुभ दिन। तिहार राम्रो होस्। हस्।